सबैलाई नमस्कार। म प्रदीप खतिवडा। आज मिति 2078 साल जेठ 22 गते शनिबारको दिन नयाँ टपिकका साथ उपस्थित भएको छु। आशा गर्छु यहाँहरू शारीरिक रूपमा तन्दुरुस्ती, मानसिक रूपमा सशक्त र भावनात्मक रूपमा सबल हुनुभएको छ। कोभिडको यस महामारीमा पनि चिन्ता लिनुभएको छैन। सुरक्षालाई पहिलो प्राथमिकता र अध्ययनलाई त्यस पछाडिको उच्च प्राथमिकताका साथ अगाडि बढ्नु भएको छ। आशा गर्छु यहाँहरूको सबै पढाइका अवरोधहरूलाई सामना गर्दै पढाइको रफ्तारमा अगाडि बढ्नु भएको छ। दिनौँ 4-5 घण्टाको राम्रो पढाइमा हुनुहुन्छ र सकारात्मक सोच, उच्च मनोबल र सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नु भएको छ। आज हामीले नयाँ टपिकका साथ उपस्थित भएका छौँ। आज हामी जेठ 22 गतेमा छौँ। 25औं भिडियो हो यो, 25औं दिनको भिडियो हो। हामी निरन्तर रूपमा दिनको एउटा नयाँ टपिकमा छलफल गरिरहेका छौँ। आशा गर्छु यसले तपाईलाई राम्रै इन्साइट दिएको छ, राम्रै यसले सहयोग गरेको छ र भविष्यमा पनि सम्भव भएसम्म यो कार्यलाई निरन्तरता दिइनेछ। आजको हाम्रो टपिक चाहिँ यो बासेलसँग सम्बन्धित है। बासेल भनेको के हो, बासेलको ऐतिहासिक किन बासेल आयो वा ऐतिहासिक पृष्ठभूमि के हो, यसमा के कस्ता प्रश्नहरू आउँछन्, यस्तै कुराहरू छलफल गर्छु। यो बासेल भनेको के हो, बासेल 1, 2, 3 का विशेषताहरू एउटा आउन सक्छ, अनि बासेलका महत्त्वहरू वा बासेलका मुख्य प्रावधानहरू के छन् भन्ने कुरा आउन सक्छ, वा बासेलको महत्त्व आउन सक्छ। यिनै क्वेसनहरू यहाँलाई आउन सक्छ। यो विशेष गरी कृषि विकास ब्याङ्कमा छ यसको टपिक। अरूले पनि बुझ्नुपर्ने जरुरी छ। यसमा राष्ट्र ब्याङ्कमा पनि यो बुझ्नुपर्ने जरुरी छ। खासमा बासेल एउटा नियमहरूको सङ्गालो हो। यो चाहिँ 1974 सालमा स्विजरल्यान्डको बासेल भन्ने सहरमा बासेल कमिटी अन ब्याङ्किङ सुपरभिजन भन्ने कमिटी गठन भयो र त्यही कमिटीले ल्याएको एकर्ड यो नियमहरूको सङ्गालो 1988 मा बासेल 1, 2004 मा ल्याएर 2006 मा बासेल 2 र 2013 मा बासेल 3 ल्याएर 19 मा ब्याङ्कका वित्तीय संस्थाले बासेल लागू गर्नुपर्ने भन्ने प्रावधान छ। यिनैको पेरिफेरलमा बसेर हामी यो चर्चा गर्छौँ बासेलको बारेमा। खासमा यो जर्मनीको हस्टेट भन्ने एउटा ब्याङ्क थियो, ब्याउनिक हस्टेट भन्ने ब्याङ्क थियो। यसले चाहिँ अत्यन्त उच्च जोखिम उठाएर विदेशी विनिमय सम्बन्धी कारोबार गर्यो र कारोबारको सिलसिलामा आफ्नो पुँजीको 3 गुणाभन्दा बढी जोखिम उठाइसकेको थियो र यो कुरा ब्याङ्क नियमनकर्ता निकाय केन्द्रीय ब्याङ्कले थाहा पायो र यसरी 1974 मा चाहिँ त्यो ब्याङ्क बन्द भयो। त्यो ब्याङ्क बन्द हुनुको कारण चाहिँ के थियो भने यो विदेशी विनिमयको कारोबार आफ्नो पुँजी आफ्नो क्षमताभन्दा ज्यादा गरेको हुनाले ब्याङ्क बन्द भएको थियो। त्यो आउनुको पछाडिको कारण चाहिँ पृष्ठभूमि चाहिँ के छ भने सन् 1944 को यो जुलाईमा 44 वटा देशहरूको सरकार प्रमुखहरू उपस्थित भएर यो ब्रिटेन वुड्स भन्ने ठाउँमा मौद्रिक तथा वित्तीय सम्मेलन गरेका थिए र त्यसको एउटा जस्तो वर्ल्ड ब्याङ्क IMF त्यसकै आधारमा स्थापना भएको। तर अर्को एउटा महत्त्वपूर्ण एग्रिमेन्ट चाहिँ त्यतिखेर यो स्थिर मुद्रा डलर र सुनको बीचमा फिक्स्ड करेन्सी फिक्स्ड पेगिङ गरेको थियो, स्थिर मुद्रा विनिमय प्रणाली थियो र त्यसमा चाहिँ 1 औंस सुन बराबर $35 भनेर चाहिँ तोकेको थियो। अब 1 औंस सुन भनेको 31.105 ग्राम हुन्छ। त्यति सुन बराबर $35 भनेर स्थिर मुद्रा विनिमय प्रणाली लागू गरेको थियो। हो, यही स्थिर मुद्रा विनिमय प्रणालीलाई ब्रिटेन वुड्स सिस्टम पनि भन्छ, जसले चाहिँ IMF लाई भुक्तानी असन्तुलन आएमा हस्तक्षेप गर्ने अधिकार पनि दिएको थियो। पछि यो 1971 मा राष्ट्रपति निक्सनले, तत्कालीन अमेरिकी राष्ट्रपति निक्सन, जो भियतनाम वारका लागि पनि जिम्मेवार छन् ती राष्ट्रपति हो, ती निक्सनले चाहिँ यो स्थिर मुद्रा विनिमय प्रणालीलाई हटाइदिए। यसरी हटाइसकेपछि 1973 मा ब्रिटेन वुड्स सिस्टम हटिसकेपछि यो अमेरिकी डलर र सुनको बीचको जुन स्थिर मुद्राको आधारमा ब्याङ्कहरूले जोखिम लिइरहेका थिए, त्यो जोखिमबाट अब एकैचोटि असन्तुलन, भुक्तानीको असन्तुलन हुँदाखेरि वा विनिमयको असन्तुलन हुँदाखेरि ब्याङ्कहरू डुबे। त्यसैको डुब्ने क्रममा चाहिँ यो हस्टेट ब्याङ्क डुब्यो। त्यस पछाडि विश्वका G10 राष्ट्रका गभर्नरहरूले के रियलाइज भयो भने अब अर्को एउटा नियमन, सम्पूर्ण ब्याङ्कको विश्वका ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन आवश्यक पर्छ भनेर चाहिँ उनीहरूले त्यो महसुस गरे र त्यसैको आधारमा चाहिँ यो बासेल कमिटी अन ब्याङ्किङ सुपरभिजन गठन भएको छ है। हस्टेट घटना पछाडि G10 राष्ट्रका
सरकार यो केन्द्रीय ब्याङ्कका प्रमुखहरू गभर्नरहरू चाहिँ स्विजरल्यान्डको बासेलमा भेला भए र पुँजीको तुलनामा अत्याधिक जोखिम उठाएको कारणले गर्दा हस्ट्याट डुबेको हुनाले ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमन र सुपरिवेक्षण गर्नुपर्छ र नियमन र सुपरिवेक्षण गर्नका लागि यो समिति जिम्मेवार हुन्छ भनेर यसरी समिति गठन गरेका छन् र 1974मा यो BCBS बासेल कमिटी अन ब्याङ्किङ सुपरभिजन गठन गरिसकेपछि चाहिँ विश्वभरमा सुपरिवेक्षणको क्षमता र गुणस्तर बढाएर वित्तीय स्थिरता कायम गर्ने उद्देश्यले राखो र यसैले यो 1988मा बासेल 1 ल्याएको छ। अब यसको चाहिँ कस्तो छ भने यो 1980तिर ल्याटिन अमेरिकामा कर्जा सङ्कट आयो, पुँजी अपर्याप्तता भएको कारणले गर्दा यस्ता घटनाहरू बढेको भनेर बासेल कमिटीले निचोड निकाल्यो र यसैको आधारमा यस्ता जोखिम न्यूनीकरण गर्ने उद्देश्यले पुँजी गणना विधि यो क्यापिटल एसेसमेन्ट मेथड ल्यायो र 1987मा यसले चाहिँ यो बासेल कमिटीलाई परामर्श गरेको छ। 1988मा G10 राष्ट्रका गभर्नरहरूलाई स्वीकृत गरिसकेपछि चाहिँ यो बासेल एकर्ड 1 बासेल क्यापिटल एकर्ड 1988 भनेर आएको छ। यो बासेल एकर्ड 1988ले चाहिँ 1996मा आएर बजार जोखिमलाई पनि समेटेको छ। बजार जोखिम गणना गर्दा भ्यालु एट रिस्कको आधारमा पुँजी कायम गर्नुपर्ने भनेर चाहिँ यसले नयाँ व्यवस्था थपेको छ 1996मा है। अब यो 1996मा किन बजार जोखिमलाई पनि ल्यायो त भन्दाखेरि लन्डन स्थित बियरिङ ब्याङ्कको चाहिँ एउटा शाखा सिङ्गापुरमा सञ्चालित थियो। त्यो 1995मा एउटा व्यक्तिको कारणले गर्दा निक्लिसन भन्ने एउटा कर्मचारीको कारणले गर्दा ब्याङ्क डुब्यो 1995मा है। त्यो के गरे भने जोखिम व्यवस्थापनको दृष्टिकोणबाट लेखाङ्कन र हिसाब मिलान रेकर्ड किपिङ र रिकन्सिलिएसन चाहिँ एउटै कर्मचारीलाई दिँदाखेरि त्यसले 8888 भनेर 5वटा 8को एउटा नयाँ खाता क्रिएट गरेर लसलाई पनि प्रफिट देखाइदियो र आफ्नो हेड अफिसलाई रिपोर्टिङ गर्यो। त्यो लगातार प्रफिटको रिपोर्टिङ भइरहेको थियो तर एउटा स्टेजमा पुगेपछि चाहिँ ब्याङ्क समस्याग्रस्त भएर ब्याङ्क डुब्यो हो। त्यो कारणले गर्दाखेरि अब बासेल कमिटीलाई के लाग्यो भने यो व्यक्तिको कारणले गर्दाखेरि पनि ब्याङ्क डुब्ने रहेछ, कर्मचारीको कारणले गर्दा पनि ब्याङ्क डुब्ने रहेछ भनेर चाहिँ सञ्चालन जोखिमलाई पनि यसरी राखेको छ है। त्यो ब्याङ्कले चाहिँ त्यतिखेर 1 अर्ब 40 करोड अमेरिकी डलर चाहिँ घाटा खाइसकेको, तर पनि उसले 8888 खातामा प्रफिट देखाएर आफ्नो हेड अफिसलाई चाहिँ रिपोर्टिङ गरेको देखिन्छ। त्यो बासेल 1ले पनि काम नगरेको हुना चाहिँ बासेल 1 अनुसार जोखिम व्यवस्थापन गर्दा ब्याङ्किङ क्षेत्रमा जोखिम कम नभएको झन्झन नयाँ नयाँ किसिमका ब्याङ्किङ घटनाहरू देखेको हुनाले यो बियरिङ ब्याङ्कहरू जस्ता घटनाहरू देखेको हुनाले अब यसलाई सुधार गर्नका लागि नयाँ बासेल ल्याउनुपर्छ भनेर चाहिँ 1999मा यो पुँजी पर्याप्तता रूपरेखा भनेर चाहिँ न्यू क्यापिटल फ्रेमवर्क ल्यायो। त्यसैको आधारमा 2004मा संशोधित पुँजी रूपरेखा भनेर रिभाइज्ड क्यापिटल फ्रेमवर्क ल्यायो र त्यसलाई बासेल 2 भनिन्छ, जुन 2006बाट विश्वभरि बासेल 2 लागू भएको छ। र बियरिङ ब्याङ्कले चाहिँ कर्जा जोखिम भन्दा सञ्चालन जोखिमलाई चाहिँ कारणको असफलता मानेको हुनाले ब्याङ्कमा अलरेडी भएको क्रेडिट रिस्क मार्केट रिस्कहरूलाई चाहिँ अपरेसन रिस्क पनि थपेको छ बासेल 2ले। त्यही भएर सञ्चालन जोखिम थपेको चाहिँ बासेल 2बाट हो। पहिला सञ्चालन जोखिमलाई त्यति धेरै महत्त्व दिँदैन थियो ब्याङ्कमा। अब यो बासेल 2मा आउन सक्ने चाहिँ यसको 3 खम्बे भन्छ कि 3वटा प्रमुख खम्बाहरू 3 पिलर्स अफ बासेल 2 भन्छ। जस्तो पहिला खम्बा अन्तर्गत जोखिम भारी सम्पत्तिको आधारमा पुँजी कायम गर्नुपर्ने व्यवस्था छ, जसअनुसार ब्याङ्कले आवश्यक पुँजी नभई जोखिम उठाउन नसक्ने व्यवस्था छ। यस व्यवस्था अनुसार ब्याङ्कले बुझेर मात्र जोखिम लिने क्यालकुलेटिभ रिस्क भन्छ उठाउन सक्ने हुनाले जोखिम न्यूनीकरण हुन्छ भन्ने चाहिँ विश्वास लिएको छ। दोस्रो खम्बा अन्तर्गत यो ब्याङ्कले गणना गर्ने पुँजी पर्याप्तता ठिक छ कि छैन भनेर नियमनकारी निकायले पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ। यसले गर्दा कुनै समस्या देखियो भने घटना घट्नुभन्दा अगाडि नै सुरक्षात्मक उपाय यो प्रिभेन्टिभ मेजर्स लिन सक्छ। यस्तो खालको नियमनकारी निकाय चाहिँ जस्तो नेपालमा नेपाल राष्ट्र ब्याङ्क जस्तो केन्द्रीय ब्याङ्कले गर्न सक्छ। तेस्रो खम्बा अन्तर्गत चाहिँ ब्याङ्कका वित्तीय विवरणहरूलाई प्रकाशन गरी बजारलाई जानकारी गराउनुपर्ने व्यवस्था छ। ब्याङ्कको अवस्थाबारे बजारलाई जानकारी गराउनु पर्ने भएको हुनाले ब्याङ्क अनुशासित हुन्छ अनि बजारले पनि ब्याङ्कका स्थिति थाहा पाउँछ र त्यसैको आधारमा बुझेर कारोबार गर्छ, जसको आधारमा सरोकारवालाहरूले जस्तो ग्राहक भयो लगानीकर्ता भयो हैन यिनीहरूले चाहिँ ब्याङ्क ठिक छ कि छैन भनेर उसले हेरेर मात्रै लगानी गर्न सक्ने भए। जस्तो निक्षेप राख्दा पनि ब्याङ्क डुब्ने हो कि होइन, ब्याङ्क कतिको समस्याग्रस्त छ त्यो बुझेर मात्रै कारोबार गर्ने भए कि यो जस्तो ब्याङ्कहरूले अहिले फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर, फोर्थ क्वार्टर अनि एनुअल जुन डिस्क्लोजर गर्छ नि फाइनेन्सियल स्टेटमेन्टको डिस्क्लोजर, यो सबै चाहिँ बासेल 2को तेस्रो खम्बा थर्ड पिलर अन्तर्गत पर्छ। अब यो बासेल 2को 3 खम्बे रणनीति भन्छ 3 पिलर अफ बासेल 2।
यो यसले पनि 2008 को वित्तीय सङ्कटलाई चाहिँ टार्न सकेन। 2010 सम्ममा आउँदाखेरि करिब 300 वटा भन्दा बढी ब्याङ्कहरू विश्वमा प्रमुख ब्याङ्कहरू डुबे र ब्याङ्क डुबिसकेपछि खासमा यसका सबै सरकारलाई पनि अर्थतन्त्रलाई पनि गम्भीर असर पर्छ कि त्यो असरबाट चाहिँ अरू क्षेत्रहरू बीमा क्षेत्र पुँजी बजार यो सबै क्षेत्रहरू प्रभाव पर्ने भएको हुनाले ब्याङ्कलाई चाहिँ भरसक डुब्न दिनु हुँदैन भनेर चाहिँ यस्तो खालको नियमनकारी निकाले त्यो हेर्छ। यो 2008 को विश्व जुन धनी राष्ट्रहरूमा आएको वित्तीय सङ्कट थियो त्यसलाई धान्न नसकेको हुनाले बासेलमा अझै सुधार गर्नुपर्छ भनेर चाहिँ त्यतिखेर त्यो कुरा उठ्यो र त्यसैको आधारमा बासेल एकर्ड 3 आएको हो। अब बासेल 2 ले कल्पना गरेको जुन पुँजीको आधारमा जोखिम उठाएपछि ब्याङ्कहरूलाई अप्ठ्यारो पर्दैन, जस्तोसुकै समस्याग्रस्त जस्तोसुकै अनफेभरेबल सिचुएसनमा पनि ब्याङ्कले कभर गर्न सक्छ भन्ने जुन मान्यता थियो त्यो मान्यतालाई चाहिँ त्यो असफल भयो क्या। ब्याङ्कहरू लिभरेज र तरलताको कारणले गर्दा पनि फेल हुने रहेछन् भनेर लिक्विडिटी रिस्कलाई पनि अब ब्याङ्किङ जोखिममा समाहित गरेको छ कि बासेल 3 मा। त्यसैले यो परिष्कृत रूपमा चाहिँ बासेलका नयाँ नियम लागू गर्नुपर्छ भनेर बासेल 3 लागू गर्ने निर्णय गर्यो। त्यसले चाहिँ 3% लिभरेज अनुपात भन्छ यो अनि प्राथमिक पुँजी टायर 1 लाई चाहिँ ब्याङ्कको कन्सोलिडेटेड सम्पत्तिले भाग गरिसकेपछि यो लिभरेज अनुपात आउँछ। यो कम्तीमा 3% हुनुपर्छ भनेको छ। यो उच्च गुणस्तरीय तरल सम्पत्तिलाई 30 दिनभित्र बाहिरन सक्ने रकम निक्षेप अथवा दायित्व जुन निक्षेपकर्ताहरूले अथवा यो ऋणीहरूले लिएर जान सक्छन् त्यसले भाग गरेर आउने अनुपातलाई तरलता अनुपात भनेर परिभाषित गरेको छ र यो अनुपात कम्तीमा 7% हुनुपर्ने व्यवस्था गरेको छ है। अब यसको अतिरिक्त 2.5% पुँजी संरक्षण प्रतिरोधक भन्छ कि क्यापिटल कन्जर्भेटिभ बफर भन्छ, यो व्यवस्था पनि यो बासेल 3 ले गरेको छ। बासेल 3 ले पुँजी पर्याप्तता पहिला 8% थियो बासेल 2 मा, त्यसलाई बढाएर 10.5% हुनुपर्ने भन्ने व्यवस्था गरेको छ। अनि त्योभन्दा यो बासेल 3 चाहिँ यो 2013 मा लागू भइसकेको छ भने यो नेपालमा चाहिँ कमर्सियल ब्याङ्कले 2019 सम्ममा बासेल 3 लागू गरिसक्नु भनेको छ। अलरेडी हामी बासेल 3 लागू गरिसकेर हाम्रा डिस्क्लोजरहरू सबै बासेल 3 अनुसार छन्। अब बासेल 3 का विशेषताहरू के हो भनेर आउन सक्छ कि जाँचमा मैले अघि पनि कुरा गरेँ जस्तो बासेल 3 ले पुँजीको गुणस्तर अर्थात् नोक्सान वहन गर्न सक्ने क्षमतामा जोड दिएको छ। बासेल 3 ले पुँजी पर्याप्तता अनुपातलाई 10.5% पुर्याउनु पर्ने भनेको छ है। त्यसैगरी बासेल 3 ले प्राथमिक पुँजीलाई 4% बाट बढाएर 6% पुर्याउँछ भने सुरक्षात्मक अवस्था अथवा चक्र प्रतिरोधात्मक पुँजीको व्यवस्था समेत समायोजन गरी कुल पुँजी 10.5% कायम गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। बासेल 3 ले उच्च स्तरीय तरलता अनुपातको व्यवस्था गरेको छ। उच्च स्तरीय तरलता सम्पत्तिलाई तह 1 र तह 2 गरी 2 भागमा विभाजन गरेको छ। पहिलो तह अन्तर्गत बजार मूल्यको 7% रकम प्राप्त हुन सक्ने सम्पत्तिहरू र दोस्रोमा 85% सम्म रकम प्राप्त हुन सक्ने सम्पत्तिहरूलाई यसरी यसमा समाहित गरेको छ। बासेल 2 मार्फत जोखिम भारित सम्पत्तिको कम्तीमा 2% कायम गर्नुपर्ने व्यवस्थालाई परिमार्जन गरेर बासेल 3 ले 4.5% बनाएको छ र तनावको परिस्थिति सामना गर्नका लागि पनि 2.5% को पुँजी कोष राख्नुपर्ने भन्ने व्यवस्था गरेको छ। यसलाई चाहिँ तपाईले बासेल 3 का विशेषताहरू भनेर राख्न सक्नुहुन्छ। अब बासेल लागू गर्दाखेरि के हुन्छ भन्दा ब्याङ्कमा संस्थागत सुशासन सबल भएर जान्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार ब्याङ्कका वित्तीय विवरणहरूको डिस्क्लोजर हुन्छ। ब्याङ्कको सुपरिवेक्षण नियमन हुने हुनाले आन्तरिक नियन्त्रण प्रणाली सुदृढ भएर जान्छ। अन्तर्राष्ट्रिय जुन बासेल कमिटीले ल्याउने नियमहरू पालना गर्दाखेरि हाम्रो वित्तीय बजार पनि सुदृढ भएर जान्छ। वित्तीय बजारको अन्तर्राष्ट्रियकरण हुन्छ भने यो विभिन्न जोइन्ट स्टक कम्पनी वा फरेन जुन लगानीकर्ताहरू छन् त्यो पनि हाम्रो ब्याङ्किङ बजारको प्रणालीसँग विज्ञ हुँदाखेरि यो एफडीआई पनि वैदेशिक पुँजी पनि यसरी भित्रिन सक्छ। खास गरी यो बासेल चाहिँ ब्याङ्किङ सुपरभिजनका लागि हो, ब्याङ्कको संस्थागत सुशासनका लागि हो। ब्याङ्क नडुबोस्, सरोकारवालाहरू हित संरक्षण हुन् र सबै यो सरोकारवालाहरू र ब्याङ्कको बिचमा विश्वसनीय सम्बन्ध कायम होस्। अर्थतन्त्रमा ब्याङ्किङ व्यवसायको कारणले गर्दाखेरि सङ्कट नआओस् र ब्याङ्क तथा वित्तीय संस्थाहरू सबलीकरण हुन् भन्ने नै उद्देश्यका साथ यी बासेल ल्याएको छ। अब यो समय अनुसार विभिन्न घटनाक्रम अन्तर्राष्ट्रिय ब्याङ्किङ घटनाक्रम जुन अघि मैले भने त्यो घटनाक्रम अनुसार ब्याङ्कहरू
नयाँ नयाँ नियमहरू ल्याउँदै गर्छ। अहिले चाहिँ हामी बासेल 3 मा छौँ र बासेलको बारेमा बुझ्नुपर्ने यति नै हो। यहाँले के नै रहेछ बासेल होइन भनेर नातिन होला। बासेल सिम्पली एउटा स्विजरल्यान्डको सहरको नाम हो। त्यहाँ बसेर 1974 मा एउटा कमिटी गठन गरेको BCBS बासेल कमिटी अन ब्याङ्किङ सुपरभिजन गठन गरेको हुनाले त्यसलाई बासेल भनेर चाहिँ त्यसरी नामाकरण गरेको। यदि त्यो मिटिङ काठमाडौँ हुन्थ्यो भने काठमाडौँ कमिटी अन ब्याङ्किङ सुपरभिजन हुन्थ्यो, दिल्लीमा हुन्थ्यो भने दिल्ली कमिटी अन ब्याङ्किङ सुपरभिजन हुन्थ्यो। त्यसरी नै यो बासेल कमिटी अन ब्याङ्किङ सुपरभिजन भएको। अब यसमा मुख्य रोल चाहिँ नियमनकारी निकाय केन्द्रीय ब्याङ्कको हुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले बासेलले भनेका डिस्क्लोजर र नेपाल राष्ट्र ब्याङ्कले ऐन र निर्देशिका बमोजिम त्यो बासेलका नियमहरूलाई समायोजन गरेको हुन्छ, त्यसलाई पालना गर्नुपर्छ। यति नै हो बासेलको बारेमा। यहाँहरूले यसलाई बुझेर आफ्नो कपीमा नोट तयार गर्नुहोला। हामी यो भोलि पर्सि पनि यो नयाँ नयाँ टपिकका साथ उपस्थित हुने नै छौँ। आजको हाम्रो छलफल यहीँ यो कुनै एउटा टपिक आज बासेलमा भएको छलफल यही अन्त्य गर्छौँ। आशा गर्छु यहाँहरूको समय राम्रोसँग चलिरहेको छ। यो कोभिडको प्रोटोकल्सहरूलाई पालना गर्दै आफ्नो सुरक्षाको प्रबन्धलाई ध्यान दिनुहोला र घरमा बस्दाखेरि मानसिक रूपमा विक्षिप्त वा धेरै चञ्चल वा यो भावनात्मक रूपमा कमजोर वा विचलन नभइकन कर्तव्य पथमा लाग्नुहोला। एक्जाम दसैँको अगाडि वा दसैँको आसपास वा दसैँ पछाडि हुन्छ नै, त्यसका लागि सुदृढ तरिकाले आफ्नो तयारीलाई अगाडि बढाउनुहोला। हस्त यहाँहरूको समय राम्रो होस्। शुभ सन्ध्या, गुड नाइट, धन्यवाद।